सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज पनि हामी यहाँहरूलाई शनिबारको सेवामा स्वागत गर्छौँ। म फिलिपी 2:6-11 पढ्न गइरहेको छु। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरोलाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तो भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। परमेश्वर पिताले येशू प्रभुलाई त्यो नाउँ प्रदान गर्नुभएको छ जुन नाउँ हरेक नाउँभन्दा उच्च छ। आउनुहोस् हामी त्यही नाउँलाई हामीहरू उचाल्नेछौँ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति दिन्छन् उनले चङ्काई। Yeah.
रोमी 10 को 9 देखि 13 सम्म किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा गर्ने कोही लाजमा पर्ने छैन किनकि यहुदी र अन्य जातिहरूमा केही भेद छैन उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ यीशु नाउँ सबैभन्दा उच्च नाउँ सबैभन्दा शक्तिशाली नाउँ जति मानिसहरूले यीशु नाउँ पुकार्छन् तिनीहरूले उद्धार पाउनेछन् यीशु नाउँ पुकार्नेले उद्धार पाउनेछन् यीशु नाम सबैभन्दा महान शक्तिशाली नाम हाम्रा हातहरू उचालेर भनौँ यीशु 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 मसीह तपाईं जस्तो छैन कोही यीशु मसीह तपाईं जस्तो छैन कोही आसमान छुछ तपाईंको महिमा गाउँछ हामी गाउँछौँ
Amigo,
हामी तपाईको नाउँलाई उच्चार्छौं येशू प्रभु, त्यो नाउँ जुन नाउँलाई परमेश्वर पिताले अति उच्च पार्नुभएको छ, त्यही नाउँलाई हामी उच्चार्छौं। किनभने आज त्यही नाउँमा मानव जातिको उद्धार मुक्ति छ, मानव जातिको पीडाको अन्त्य छ, मानव जातिको निम्ति एउटा नयाँ बिहानीको सुरु छ। येशू, तपाईँको नाउँलाई हामी उच्चार्छौं, स्तुति आराधना ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। सबै भाइ बहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अहिले संसारमा जे जति कुराहरू घटिराखेका छन्, यो रोग बिमारको कारणले, कोरोना भाइरसको बिरामीको कारणले धेरैजना मानिसहरूको मृत्यु भइसक्यो, धेरै मानिसहरू यसमा रोगले थलिएका छन्, एकदमै अशान्ति भइराखेको छ, मर्नेहरूको सङ्ख्या एकदम दिनौदिन बढ्दै जाँदैछ। अनि कति मानिसहरू आज सोध्न रहेछ चाहिँ किन यस्तो भएको, के कारणले हो यस प्रकारका डरलाग्दो रोग बिमार विसञ्चपनहरू, हुरी बतासहरू, भइचालोहरू, अनिकालहरू, डरलाग्दा डरलाग्दा कुराहरू घटिराखेका छन्। यी विपत्तिहरू चाहिँ किन आएको? अनि हाम्रो धर्मशास्त्रले चाहिँ भन्दछ, परम प्रभु परमेश्वरलाई एकापट्टि पन्छाएर परमेश्वरदेखि टाढिएर गएका मानिसहरूलाई परमेश्वरले दण्ड दिनुभएको होइन कि, यिनीहरूलाई फेरि आफूका फर्काएर ल्याउनलाई शिक्षा दण्ड दिँदै हुनुहुन्छ। परमेश्वर हामीलाई फर्केर आएको देख्न चाहनुहुन्छ। यस प्रकारको दुःख कष्ट सङ्कष्टमा दुःख पाइराखेको परमेश्वर देख्न सक्नुहुन्न, किनकि परमेश्वर हामीलाई प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि म यहाँ बाइबलमा अघि हेर्न लागेको थिएँ, यो यशायाको पुस्तकमा, त्यसको यशायाको पुस्तक 30 अध्याय अनि त्यसको 15 पदमा लेखिएको रहेछ, 30 अध्यायको 15 पदमा, किनभने परमप्रभु परमेश्वर इस्रायलका पवित्र परमप्रभुले भन्नुभएको छ, फर्की आउँदा र विश्राम लिँदा तिमीहरूको उद्धार हुनेछ, मौन बसेर भरोसा राख्दा तिमीहरूलाई शक्ति मिल्नेछ। यो परमप्रभुको वचन यहाँ त लेखेको छ, फर्की आउँदा र विश्राम लिँदा तिमीहरूको उद्धार हुनेछ। परमेश्वरदेखि टाढिएर गएका मानिसहरूलाई परमेश्वर भन्नुहुन्छ, तिमीहरू फर्केर आऊ, न त यस्तै दुःख पाउँछौ। अनि परमेश्वर त भन्नुहुन्छ, मौन बसेर भरोसा राख्दा तिमीहरूलाई शक्ति मिल्नेछ। सो परमेश्वर त चाहनुहुन्छ हामी त परमेश्वरतिर फर्केर आउनलाई, यो परमेश्वरको इच्छा चाहिँ यो हो। अनि यस्ता रोग बिमार विसञ्चय बनाएर पठाएर पो हुन्छ कि कसरी हुन्छ, परमेश्वर हामीलाई आफूतर्फ फेरि फर्काएर ल्याउन चाहनुहुन्छ। अब हामीको बाइबलमा पनि यो कुरा हामी प्रष्ट गरिकन भेटाउँछौँ। इजरायल जातिकै बारेमा विचार गरौँ न, परमेश्वरले इजरायली जातिलाई त आफ्नो जाति हुनलाई चुन्नुभएको, छान्नुभएको। अनि परमेश्वरले उनीहरूलाई मिश्र देशको 430 वर्षको बन्धुवाईबाट, जहाँ तिनीहरू कमारा कमारीहरू भइकन दुःख पाइराखेका, त्यहाँबाट निकालेर ल्याउनु भयो परमेश्वरले, दुध र मह बग्दै देशमा परमेश्वरले उनीहरूलाई पुर्याउनु भयो। अनि उनीहरू त हो मिश्र देशको दर्लाग्दो अवस्थाबाट निस्केर आएकाहरू यिनीहरू, तर यिनीहरू कसले प्रतिज्ञाको मुलुकमा पुगेर पनि त्यहाँ पनि उनीहरू दुःख पाए, पाउनु नपाउनु दुःख पाए उनीहरूले। त्यहाँ गएपछि उनीहरूको हामी बाइबलमा कसरी पढ्छौँ लेखिएको छ, उनीहरू त त्यस्तो देशमा परमेश्वरले पुर्याउनु भयो उनीहरूलाई, त्यहाँ पुगेर पनि उनीहरू चाहिँ अरू देवता देवीहरूका पछि लागे, जिउँदो परमेश्वरलाई त्यागे उनीहरूले। अनि बाइबलमा के लेखेको छ, हामीले परमेश्वरलाई त्याग्यौँ भने परमेश्वरले हामीलाई त्याग्नुहुन्छ। अनि यसै कारण उनीहरू पाउनु नपाउनु दुःख पाए,
कैदमा गए, अरूहरूको दास्ती गरे, दुःख पाए, उनीहरूको बिचमा लडाइँहरू, उनीहरूको बिचमा अनिकाल, उनीहरूको बिचमा धेरै प्रकारको दुःखको रूढीहरू, महामारीहरू, अनिकालहरू, धेरै डरलाग्दो कुराहरू आए अनि मानिसले पाउनु नपाउनु दुःख पाए उनीहरूले। अनि हाम्रो बाइबलले चाहिँ यो कुरो भन्दछ, यदि हामी चाहिँ परमेश्वरदेखि टाढिएर गयौँ भने, परमेश्वरलाई आफ्नो पिठ्यौँ देखायौँ भनेदेखि हामीलाई यस्तो प्रकारको दुःख कष्टहरूको सामना गर्नुपर्छ। यस कारण फर्केर आउनु चाहिँ परमेश्वर चाहिँ यसमा चाहिँ तिमीहरूको उद्धार छ, फर्केर आऊ, परमेश्वर भन्नुहुन्छ। हामी थुप्रै उदाहरणहरू देख्न सक्छौँ बाइबलमा कि सबै कुरो हेरिरहने समय हामीलाई छैन। एक दुईवटा चाहिँ म तपाईँलाई बताइदिएँ, साउल राजाको बारेमा कसरी परमेश्वरले नै साउल राजालाई इजरायलीहरूको पहिलो राजा हुन चुन्नु भएको, परमेश्वरले नै भन्नुभयो शमूएल अगमभक्तलाई, तिमीले साउल राजालाई अभिषेक गर राजा हुनलाई। यिनीहरू इजरायलीहरू राजा माग्दैछन् राजा माग्दैछन्। उनीहरू के भन्छन्, परमप्रभु परमेश्वरले पनि भएन, हामीलाई त राजा नै चाहियो। अनि यिनीहरू चाहिँ परमप्रभुको चित्त दुखायो यिनीहरूले, जुन परमप्रभु परमेश्वरले यिनीहरूलाई प्यार गरेर त्यहाँसम्म डोर्याएर ल्याउनु भएको, तिनीहरू भन्छ होइन होइन, हामी त अरू मानिसहरू जस्तै हुन चाहन्छौँ, अरू जातिहरू जस्तै हुन चाहन्छौँ, यस कारण हामीले त परमेश्वरले पुगेन, हामी त राजा नै चाहियो। अनि परमेश्वर करै लाग्यो, परमेश्वर कहिले पनि हामीको इच्छालाई परमेश्वर कुनै प्रकार पन्छाउन चाहनुहुन्न। जहिले हामी यदि त्यही कुरोमा नै हामी अटेडी ढिट हुन्छौँ भने परमेश्वर ठिकै छ, तिमीले यो चाहन्छौ भने म त्यही नै दिन्छु। अनि परमेश्वरले साउल राजा दिनुभयो। यो साउल राजा एकदमै राम्रो मान्छे परमेश्वरले चुन्नु भएको, समूल अगमभक्तले उसलाई अभिषेक गरेको। तर पनि कस्तो दुःखको कुरो, यो मान्छे बिग्रेर गयो, यसमा यो मान्छेले परमेश्वरलाई त्याग्यो, परमेश्वरको आज्ञा पालन गरेन, अनि परमेश्वरले पनि यो मान्छेलाई त्याग्नु भयो। यही साउल राजा जसलाई परमेश्वरले छान्नु भएको थियो, उहाँलाई परमेश्वर हटाउनु भयो, अनि यिनको सट्टामा दाउदलाई पछिबाट परमेश्वरले राजा नियुक्त गर्नुभयो। हेर्नुहोस् है, हामीले परमेश्वरलाई त्याग्यौँ भनेदेखि परमेश्वरले पनि हामीलाई त्याग्नु हुँदो रहेछ। यस कारण हाम्रो लागि त सबभन्दा उचित कुरो त यो हुने रहेछ, हामी परमेश्वर पिता तेह्र फर्केर आउनलाई। यो चाहिँ एकजना मान्छेको कुरा गऱ्यौँ, इजरायलको कुरा पनि सुन्यौँ हामीले। अब हामी परमेश्वरको वचनहरू हेर्दै जाउँ, थुप्रै कुराहरूको बारेमा बाइबलमा लेखिएको छ। यस्ता यस्ता मानिसहरू जुनहरू परमप्रभुलाई प्यार गरेर प्रेम गरेर परमेश्वरलाई पछ्याएका मानिसहरू, यिनीहरूले पनि परमेश्वरलाई छोडेर गए। अनि अहिले हामीहरू थोमाको बारेमा सुनिराखेका छौँ, अहिले हामीहरू प्रभुको बौरी उठाएको दिनको सम्झना गरिरहेछौँ। प्रभु क्रुसमा चढ्नुभयो, हाम्रो लागि मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। हाम्रो परमेश्वर प्रभु येशु ख्रीष्ट मरेकाहरूमाथि पनि उहाँले जय पाउनुभयो, मृत्युलाई पनि उहाँले मार्नुभयो, अनि विजयी भइकन प्रभु येशु ख्रीष्ट मृत्युको सामर्थ्य भएको शैतानलाई आफ्नै खुट्टामा नि कुल्चनुभयो प्रभुले, त्यसमाथि जय पाउनुभयो। अनि येशु प्रभु आउनुभयो संसारमा, अनि हामी देख्दछौँ प्रभुका चेलाहरू कति खुसी भए जब प्रभु त्यो माथिल्लो तलमा देखा पर्नुभयो। प्रभुको बौरी उठाएको दिनमा यहुदीहरूको डरको कारणले ढोकाहरू बन्द गरिएकैमा प्रभु येशु भित्र प्रवेश गर्नुभयो, भित्र प्रवेश गर्नुभयो। त्यो भन्नु ठिक हो कि, मलाई त कता कता यस्तो पनि लाग्छ, प्रभु त अघिबाट नै हुनुहुन्थ्यो कि त्यहाँ, यति उहाँ चाहिँ प्रकट हुनुभएको थिएन, प्रकट हुनुभयो। तर पनि जे भए पनि ढोकाहरू बन्द गरिएकैमा प्रभु यसभित्र आउनुभयो, अनि आफ्ना चेलाहरूको माझमा खडा हुनुभयो। प्रभुले आफ्नो हातहरू देखाउनु भयो, किलाका डोबहरू, कोखा देखाउनु भयो, बाधाको चोट, अनि प्रभुले यो कुरो भन्नुभयो, तिमीहरूलाई शान्ति, डराउनु परेन। अब मृत्युको डरको कारणले ढोकाहरू बन्द गरेर राखेको थियौ नि तिमीहरू, डराउनु परेन, मैले मृत्युमा चाहिँ जय पाएँ, म त मरेर पनि बौरी उठेँ, म त यी आज तिमीहरूको बिचमा छु। अनि प्रभुले जब आफ्ना हातहरू कोखाहरू देखाएपछि चेलाले चिने, अनि चिनेपछि उनीहरू खुसी भए। हेर्नुहोस् है, उनीहरूको जीवन फर्केर आयो, त्यो डर हटेर गयो, अनि प्रभुको उपस्थितिमा उनीहरू आनन्दित भए। तर यो बेलामा बाइबलमा के भनेर लेखेको छ, योहन्नाको 20 अध्यायमा, कि कसरी थोमा चाहिँ त्यहाँ थिएन,
अरू चेलाहरू थिए, यहुदा इस्करियोत, यहुदा इस्करियोत प्रभुलाई धोका दिने त्यो चेला, त्यो त झुन्डेर मरेको थियो। अनि एघारजना थिए, एघारजनामा यो एकजना पनि थोमा पनि गएन, अनि अरू दसजनालाई मात्रै प्रभुले दर्शन दिनुभयो, भेट्नुभयो। अब हेर्नुहोस्, किन यो मान्छे चाहिँ थोमा चाहिँ किन गएन, आफ्ना साथीहरूलाई किन छोड्यो, उसले ऊ किन अलग भएर बस्यो? एउटा त उसको चित्त पनि दुखेको हुनुपर्छ, किनकि उसले आशा गरेको थियो हाम्रो प्रभुले चाहिँ हामीलाई इजरायलीहरूलाई हामीलाई रोमी सरकारबाट को अधीनबाट मुक्त गर्नुहुन्छ, उहाँ चाहिँ हामीको प्रभु मसीह खोजिन्छ भन्ने उद्देश्य उसले सोचेको थियो। तर त्यस्तो भइदिएन नि, प्रभु यीशु त क्रुसमा मर्नुभयो, यसकारण चाहिँ उसको मन भाँचियो, ऊ निराश भयो, ऊ बडो खल्लो लाग्यो। कतिजना मानिसहरू भन्छन् ओ थोमा पनि डरायो होला, अनि उसले के सम्झ्यो भनेदेखि यी अब बाँकी रहेका एघारजना दसजनासँग नै म टाँसिएर बसेँ भनेदेखि झन् मलाई त उनीहरूले यहुदीहरू त सिकार बनाउँछन्, यसकारण चाहिँ बडी यिनीहरू बडी फुत गरेर निस्कन नै बाँकी राम्रो हुन्छ। एक किसिमको डर पनि थियो कि उसलाई। तर म बाइबलमा पढ्छु कि युन्नाको एघारौँ अध्यायमा लाजरसको विषयमा पढ्दाखेरि लाजरस बिरामी भयो अनि लाजरस मर्यो, अनि प्रभुले के भन्नुभयो त्यति बेला त प्रभु टाढामा हुनुहुन्थ्यो, अनि प्रभु फर्केर आउनुसम्म, अनि लाजरसको मृत्यु पछि प्रभुले त भन्नु यो सुतेको छ भने अनि चेलाहरू भन्छन् होइन सुतेको छ भने त प्रभु बिउँछन् नि आफै, किन जानु परेन हामीलाई त्यहाँ, त्यहाँ त किन जाने? यहुदीहरूले अहिले अघि तपाईँलाई ढुङ्गाले हिर्काएर मार्नको लागि खोजिराखेको थियो, हामीहरू यहाँ आयौँ, अब फेरि त्यहीँ जाने? त्यसरी भन्दाखेरि जब प्रभुले भन्नुभयो लाजरस मर्यो अनि म जानुपर्छ त्यहाँ, उसलाई जीवन दिनलाई, जीवन दिनलाई त भन्नुभयो होइन होला, तर त्यस्तै बुझाउनु प्रभुले जानुपर्छ। त्यति बेलामा यो थुमाले के भनेको थियो आफ्नो साथीहरूलाई, प्रभुले जब भन्नुभयो हामी जाउँ यरुसलममा फर्क जाउँ, अनि थोमाले भन्नु हामी पनि जाउँ मरौँ उहाँसँग मरौँ, त्यो चाहिँ त्यसले के गरेर भनेको होइन, थोमाले साँच्चै नै प्रभुसँग मर्नको लागि आँट गरेको, हामी त गयौँ भने त्यहाँ त प्रभुलाई ढुङ्गाले हिर्काएर मार्छन् नै यहुदीहरूले, अब हामी त्यहीँ नै जान लागेका छौँ भनेपछि त अवश्य पनि ढुङ्गाले हिर्काएर मार्छन् प्रभुलाई, अनि हामी पनि जाउँ प्रभुसँग मरौँ, यो त त्यस्तै खेलठट्टा गरेर भनेको कुरो थिएन। यसकारण त किन हो लाजस थोमा चाहिँ त्यस प्रकारले निराश भएको कि? अनि एउटा कुरो याद गर्नुहोस् है, जब थोमा त्यस्तो अवस्थामा पुग्यो नि, थोमाको लागि ऊ प्रभुदेखि टाढो रह्यो, प्रभुलाई आफ्नो पिठ्यौँ देखायो उसले, प्रभुको चेलाहरू आफ्नो साथीहरूलाई पनि छोड्यो, अनि यो एक्लै रहन चाहन्थ्यो। अब एक्लै बास गर्ने कुरो नि, अहिले त संसारमा त्यही भइरहेको छ, हामी एकअर्कासँग हुनु हुँदैन, अलग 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 टाढो टाढो एकअर्काले भेट्नु पनि हुँदैन, हात पनि मिलाउनु हुँदैन, यस्तो छुनु पनि हुँदैन, यस्तो खालको भयो अहिलेको अवस्था नि। अनि थोमा पनि त्यस्तै प्रकारले ऊ पनि टाढिएको, चेला आफ्नो साथीहरूसँग पनि हिँड्न चाहँदैन, अनि चेलाहरूले उसलाई भन्यो हामी त प्रभुलाई देख्यौँ त हो, हाम्रो प्रभु त बौडी उठ्नु भएछ, अनि थोमा के भन्छ ए म विश्वास गर्दिनँ, जबसम्म म तिमीले भनेको कुरामा विश्वास गर्दिनँ, म जबसम्म म उनका हातमा किराका चोटहरू देख्दिनँ अनि आफ्नो औँलाले छुदिनँ, जबसम्म उहाँको कोखामा मेरो हात हाल्दिनँ तबसम्म विश्वास गर्दिनँ। त्यस्तो खालको कुरो उसले त विश्वास गर्नु पनि चाहेन। अनि त्यो सात दिन भनौँ न, प्रभु एक हप्तापछि आठौँ दिनमा फेरि प्रभु देखा पर्नुभएको थोमा कहाँ हुनुभएको, तर त्यो सात दिन चाहिँ उसको लागि चाहिँ कति डरलाग्दो समय थियो, ऊ मर्न पनि सक्दैन, उसलाई कस्तो नराम्रो छ, कोही कसैसँग पनि उसको उसको सम्बन्ध छैन, सबै कुरोलाई त्यागु, निराश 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 अवस्थामा पुगेको, उसको अनुहारमा उज्यालो पनि छैन, अफसोस छ, घोरिएर बसिरहेछ, अरूसँग पनि बात गर्न चाहँदैन, खान पनि मन पर्दैन, सायद त्यो सुत्न पनि सुत्दैन कि क्या सुतेन होला त्यो समयमा, त त्यस्तो खालको दुःख पाएको नि। अनि यो चाहिँ किन भन्दा
किनकि उसले प्रभुलाई पिठ्यो देखायो, प्रभुदेखि हटेर गयो। तर प्रभुलाई धन्यवाद, सात दिन पछि बाइबलमा लेखिएको छ योनाको 20 अध्याय, अनि म अलिकति पढेर योनाको 20 अध्यायको 26 पददेखि म पढिदिन्छु। 8 दिनपछि उहाँका चेलाहरू फेरि भित्रै थिए, औ थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द गरिएकैमा येशु आउनुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो, औला यहाँ ल्याऊ र मेरा हातहरू हेर, औ तिम्रो हात यहाँ ल्याएर मेरो कोखामा हाल, औ अविश्वासी होइन तर विश्वासी हो। थोमाले उहाँलाई भने, हे मेरा प्रभु, हे मेरा परमेश्वर। येशुले तिमीलाई भन्नुभयो, किनकि तिमीले मलाई देख्यौ यसै कारण विश्वास गर्न गर्यौ। तर नदेखेर विश्वास गर्नेहरू धन्य हुन्। यहाँ हेर्नुहोस् त, प्रभु येशु ख्रिस्टले थोमालाई भेट्नुभयो कसरी? 7 दिनपछि। त्यो 7 दिन त कस्तो दुःखको समय थियो, रन्न रमाइलो समय। तर येशु प्रभु कोठामा फेरि देखा पर्नुभयो। यहुदीहरूको डरको कारणले ढोकाहरू बन्द गरिएकै थिए, अनि येशु देखा पर्नुभयो। अनि उहाँले चेलाहरूले भन्यो, तिमी सबैलाई शान्ति। अनि त्यसपछि सोझै थोमा कहाँ जानुभयो प्रभु, अनि थोमालाई भन्नुभयो, मेरो हातहरू हेर, मेरो कोखामा हात हालौ, हाल छु मेरा हथेलाहरूलाई, औँलाहरूलाई, किलाको टोपा लगाऊ। अनि अविश्वास होइन त विश्वासी हो। अनि थोमाले छोयो कि छोएन त्यो त मलाई थाहा छैन, तर त्यहाँदेखि उसले चिन्यो प्रभु येशु ख्रीष्टानहरू भन्दछ, हे मेरा प्रभु, हे मेरा परमेश्वर। उसले भन्छ, मेरा प्रभु, हे मेरा परमेश्वर। किनकि उसले आफैले भने अनुसार उसले देख्यो बौरु उठाएको प्रभु। उसले यता पक्का गरेको निश्चय भयो। अघि चेलाहरूले त भन्छ, साथीहरूले येशु प्रभु बौरी उठ्नुभएछ नि हौ, हामीले देख्यौँ भन्दै उसले भने चाहिँ म विश्वास गर्न सक्दिनँ। अब उसले विश्वास गर्यो। अनि चेलाहरूमध्ये यो एउटा चेला, पहिलो चेला यो थियो जसले येशु प्रभुलाई मेरा प्रभु, मेरा परमेश्वर भन्न सकेको। अनि यो कुरो प्रियहरू हो, हामीले बुझ्नुपर्ने कुरो चाहिँ यहाँ चाहिँ, जबसम्म प्रभुदेखि टाढिएर गयो, प्रभुलाई पिठ्यौँ पछि राख्यो, प्रभुसँग भेट्न चाहेन भन्नु, एक प्रकारले निराश भयो, तबसम्म चाहिँ उसको मनमा अशान्ति बेचैनी थियो। त्यो 7 दिन चाहिँ उसको लागि धेरै गाह्रो समय। अनि यता इमाउसको गाउँमा जाँदाखेरि लुकाको 24 अध्यायमा पढ्न सक्नुहुन्छ, हामीसित समय छैन बाइबलबाट हेर्नलाई, तर म तपाईँलाई भन्न लागेको छु। अनि त्यो लुकाको 24 अध्यायमा हामी इमाउस जान लागेका 2 जना चेलाहरूको मनपर्छौँ। यिनीहरू पनि कस्तो अचम्मको कुरो, येशु प्रभु उहाँ बौडी उठ्नुभएको छ, यरुसलममा त कस्तो एकदम यताउता दौडधुप भइराखेको छ मानिसहरूको बिचमा, अनि त्यहाँ प्रभु बौडी उठ्नुभएको छ। यी 2 जना चेला, क्लियोपा र उसको साथी 2 जना चाहिँ, यिनीहरू 7 माइल टाढो इमाउस गाउँतिर जान लागेका छन्। अनि त्यहाँसम्म हिँडेर, पैदलै हिँडेर जान पर्ने, त्यति बेला मात्रै यातायातको केही सुविधा पनि थिएन, त्यतातिर धेरै गाह्रो थियो। अनि त्यस्तो चर्को घाममा उनीहरू हिँडेर जान पर्ने 7 माइलसम्म, अनि उनीहरू धेरै उदास थिए, उनीहरूको अनुहारमा कतिपय उज्यालो थिएन, निराश अवस्थामा थिए उनीहरू, दुःख लागेको थियो उनीहरूलाई, कसैसँग बोल्ने पनि इच्छा नभएको। यसै कारण थियो उनीहरू त्यो जेरुसलमको त्यत्रो ठुलो चहल पहलमा, कत्रो ठुलो चाड भएको थियो नि, अनि त्यहाँ त धेरै ठाउँबाट अरू यहुदीहरू पनि पुगेका थिए होला, तर उनीहरू यति साह्रो निराश भएको, उनीहरू 2 जना मात्रै निराश भएर फर्केर लागेको थिए इमाउस गाउँतिर।
अनि येशु प्रभु ती दुईजना चेलाको साथ लागेर अरू यरुसलेममा त्यत्रो चहलपहल भइरहेको थियो त्यसलाई छोडेर प्रभु आफै चाहिँ तिनीहरूको साथमा सुटुक्क आएर सात माइल टाढो हिँडेर प्रभु तिनीहरूसँग इमाउस गाउँमा आउनुभयो अनि प्रभुले तिनीहरूलाई यदि चाहनुभएको भएदेखि त तिनीहरूलाई प्रभुले सोध्नु छ तिमीहरू किन यस्तो निराश भएर के को कुरा गर्दैछु भन्दाखेरि उनीहरू भन्छन् हामी त हाम्रो गुरु नासरतको येशुको बारेमा भनिरहेको थियौँ हामीले त आशा राखेका थियौँ हामीले यस्तो विचार गरेका थियौँ इजरायलीहरूलाई मुक्ति दिने उद्धारकर्ता मुक्तिदाता त उहाँ नै हुनुहुन्छ भन्ने तर उहाँलाई त हाम्रो धर्मगुरुहरूले पक्रेर मारे क्रुसमा टाँगे अनि यो त्यस्तो दिन पनि भयो अनि प्रभु त मर्नुभयो हाम्रो प्रभु अनि हामी त धेरै दुःख लाग्यो हामीलाई त अनि तिनीहरू के पनि भन्छन् भनेदेखि आज बिहान कतिजना दिदीबहिनीहरू गएछन् चियानमा अनि चियानमा जान गएछन् गर्दा उनीहरू त चियान त रित्त भेटाए येशु प्रभुको लास थिएन त्यहाँ अनि उनीहरू त उनीहरू तर उनीहरूले येशु प्रभुलाई भेट्न सकेनन् अनि र पनि त्यो अनि त्यो सुनेर यतापट्टि उनीहरू विश्वासै गरेन उनीहरू निराश भएर जान लागेको थिए अनि येशु प्रभुले उनीहरूलाई धर्मशास्त्रका कुराहरूबाट नै उहाँको बारेमा उहाँले बताउनु भयो चिन्ह त देखाउनु भएन धर्मशास्त्र किन यदि चिन्ह औँलाको चोट देखाइदिनु भएको भएदेखि त चेलाले देखिहाल्ने थियो भइहाल्ने थियो कुरा सिद्धिने थियो नि उनीहरू खुसी हुने थिए होइन प्रभुले त्यस प्रकारले चोटेर देखाउनु भएन पवित्र धर्मशास्त्रमा परमेश्वरको वचनमा उहाँको बारेमा के लेखिएको छ त्यो कुरोद्वारा उहाँले प्रभुले उनीहरूलाई बताइदिनु भयो कि कसरी उहाँ चाहिँ बौरी उठ्नुभएको छ तर पनि उनीहरू झट्ट त बुझ्न सकेनन् तर पनि यो अनि परमेश्वर प्रभु येशु ख्रीष्ट पनि बौरी उठ्नुभएको प्रभु येशु ख्रीष्ट पनि आज हामीले त्यही गर्न चाहनुहुन्छ हामी त भन्छ प्रभुले हामीलाई दर्शन दिनुभयो त भइहाल्ने थियो नि प्रभुको जिउँदोपना थाहा पाइहाल्ने थियो हाम्रो प्रभु त्यसो गर्नुहुन्न त्यसो सजिलो होइन प्रभु त बुझाउन चाहन्छु परमेश्वरको वचनमा उहाँको बारेमा के लेखिएको छ जे भए पनि रोटी खाने समय आयो बेलुकीको समय घर पुगेपछि उहाँ त प्रभु त अझै टाढो जाने विचार गर्दै थिए ती दुईजना चेलाले भने आज यहीँ बास गर्नुहोस् अँध्यारो भइसक्यो बाटो अप्ठ्यारो छ अरू जङ्गली जनावरहरू पनि हुन्छ डाकुर पनि हुन्छ यहीँ बस्नुहोस् तर प्रभु येशु ख्रीष्ट बस्नुभयो उनीहरूसँग उनीहरूले नन्याउनु भएको भएदेखि प्रभु त अघि नै जानुहुने थियो बाइबलमा त लेखेको छ उनीहरूले कर लाए प्रभुलाई बस्न नहोस् बस्नु नै होस् अनि जसै प्रभु तिनीहरूसँग बसेर रोटी भाँच्नुभयो प्रभुले अचम्मको कुरो पाहुना भएर भित्र जानुभएको प्रभु उहाँ प्रभु भोजमा बस्दै बेला चाहिँ प्रभु प्रभु भएर सबै कुरो आफ्नो अधिकारमा लिनुभयो प्रकाश 3:20 हामीले सुने जस्तो नै ढोकामा उभेर गजगजाउँछु कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र आउँछु त्यससँग भोज खान्छु त्यसले मसँग भोज खानेछ त्यसले मसँग भोज म त्यो भोज खान्छु म मालिक म मेरो भोज मेरो भोज हो अनि यस कारण चाहिँ त्यस प्रकारले प्रभु रोटी भाँच्दै बेलामा ती दुईजना चेलाले देखे प्रभुलाई चिने हो हाम्रो प्रभु रहेछ अनि तुरन्तै खाना पनि खाए कि खाएन त्यो थाहा छैन उनीहरू त्यहाँबाट फेरि दौडेर गए सात माइल टाढो फर्केर गए उनीहरू अनि उनीहरूले आफ्नो साथीहरूलाई बताइदिए अब मैले भन्न चाहेको कुरो चाहिँ हेर्नुहोस् है थोमाको 7 र यी दुई चेलाहरूको 7 सात भनेको चाहिँ एकदम सम्पूर्ण सङ्ख्या चाहिँ नम्बर पर्फेक्सन पनि भन्दो रहेछ एकदम पुरा समय किन किनकि उनीहरूले प्रभुलाई आफ्नो पिठ्यौँ देखाए प्रभुदेखि टाढा हटेर गए अनि हामीहरू पनि जे जस्तै अवस्थामा पनि प्रभुको सङ्ग रहन पनि हो प्रभु आफूलाई प्रकट गर्नुहुन्छ हामीहरूमा हामीले प्रभुलाई पिठ्यौँ देखाउनु हुँदैन मलाई त्यो धनी जवान मानिसको पनि सम्झना आउँछ त्यो धनी जवान मानिस दौडेर आएको थियो प्रभु कहाँ अनि बाटैमा सबै मानिसहरू देखिराखेको छन् नि ऊ घुँडा टेकेर प्रभुलाई भन्दछ
अनन्त जीवन पाउनलाई मैले के गर्न पर्छ? अनि प्रभु उसँग कुरा गर्नुहुन्छ, तिमी व्यवस्था जान्दछौ, चोरी नगर्नु, हत्या नगर्नु, यस्तो यो नगर्नु। अनि उसले त भन्छ, गुरु यो त मैले बाल्यावस्थादेखि नै केटौँले उमेरदेखि नै पालन गरेको हो, र पनि मैले मुक्ति पाइनँ, यदि मुक्ति दिन सकेन। अनि येशु प्रभु भन्नुहुन्छ त्यो मान्छेलाई, तिमीलाई एउटा कुरोको घटी छ, तिमीसित भएका सबै थोकहरू बेचेर गरिबलाई देऊ अनि तिमी मेरो पछि आऊ, अनि तिमीले यो संसारमा धन पनि पाउनेछौ, स्वर्गमा अनन्त जीवन पाउनेछौ। भन्दाखेरि यो मान्छे हेर्नुहोस् है, कति उत्साहित भएर जोसेर दौडेर आएको मान्छे, उसलाई लाज पनि लागेको छैन केही पनि, उसले गुडा देखेको छ यो मान्छेले, मान्छेले देख्दा देख्दै पनि उसलाई किन लाज लागेको छ, किनकि एकदम उसको मनमा यो मुक्ति पाउने कुरो चाहिँ त्यति ठुलो लागेको थियो उसलाई, कस्तो उत्साह लिएर आएको प्रभुको, यो उत्तम गुरु अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ, त्यस्तो प्रश्न यहाँ आएको। जब प्रभुले एउटा भन्नुभयो, तिमीसित भएको जे जति छन् बेचेर गरिबलाई देऊ अनि मेरो पछि आऊ, त्यो मान्छे प्रभुको पछि आएन, प्रभुलाई पिठ्यौँ देखायो, अनि त्यो मान्छेको शिर उठेन, निहुरेर टाउको तल भुइँमा जमिनमा लिएर अँध्यारो अनुहार लिएर त्यो मान्छे प्रभुदेखि टाढिएर गयो। कहाँ गयो? मर्यो नरकुण्डमा गयो, उसको धन सम्पत्ति कहाँ सबै नाश भयो, नरकुण्डमा गयो। किन? किनकि त्यो मान्छेले प्रभु येशुलाई आफ्नो पिठीमा देखायो। हामीले याद गर्नुपर्ने चाहिँ अहिले यस्तो डरलाग्दो समयमा हामीले दौडेर यताउता गरेर उपाय छैन, हामी त प्रभु कहाँ जानुपर्ने नि भन्नु पर्ने, प्रभु म क्षमा चाहन्छु, मैले तपाईँलाई आफ्नो पिठीमा देखाएको कारणले मेरो जीवनमा आशिषको, हामी क्रिस्चियनहरूले त भन्नु पर्ने, हामी त आशिष पाएका मानिसहरू, हामी दुध र मह बग्दै देशमा आएर पनि हामीलाई ल्याउनु भएछ तपाईँले, र यहाँ हामी भोकले मरिरहेको छौँ, घटी कमी छ, रोग बिमारले सताइएका छौँ, गरिबी बनाउनु पर्छ, ऋणमा डुबेका छौँ, हामीलाई धेरै प्रकारको अशान्ति बेचेनी यो सबै भएको कारण चाहिँ हामी तपाईँ कहाँ फर्केर आएका छैनौँ। तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने बाहुलीतर्फ सदा सर्वदाको सुख चाहिन्छ। यसकारण प्रियहरू हो, यी सबै कुराहरूको बिचमा, यी सबै कुराहरूको बिचमा यदि बाहुली उठ्नुभएको प्रभु तपाईँसँग हुनुभयो भनेदेखि तपाईँलाई डराउनु पर्ने कारण नै छैन। हो, दुःख कष्ट सङ्कष्ट जानुपर्छ, प्रभु येशु कृष्णले पनि भन्नुभयो नि, मै बत्रुसले तरवार छुतेर मार्ने कोसिस गर्दा, विरोध दिएर मार्ने कोसिस गर्दा प्रभुले भन्यो, मैले प्रार्थना गरेँ परमेश्वरले 12 पल्ट स्वर्गदूतहरू पठाइदिनु सक्नुहुन्छ, तर प्रभुले के भन्नु, होइन यसो त होइन, हामी त परमेश्वरको व्यवस्था पुरा गर्नुपर्छ, परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। यस कारण येशु प्रभुले यदि प्रार्थना गर्नुभएको भएदेखि क्रुसको मृत्यु नमरिकन प्रभुले परमेश्वरले छुटाउन सक्नुहुन्थ्यो येशु प्रभुलाई, तर येशु प्रभुले त्यो प्रार्थना गर्नु भएन। मृत्युभित्र पसेर नै बौडी उठेर निस्कनु भयो प्रभु। अनि आज प्रभु तपाईँले भन्नुहुन्छ, मलाई भन्नुहुन्छ, म तँसँग छु, नडर नडर, तर चाहिएको अनुग्रह शान्ति बल शक्ति सामर्थ्य जे जति तँलाई चाहिएको छ पवित्र आत्माको शक्तिमा म तँलाई दिन्छु, मेरो बौडी उठाइको सम्झना गर। अनि प्रभु भन्नुहुन्छ, हामीलाई भन्नुहुन्छ, यदि तिमी दुःख कष्ट सङ्कष्ट झिरहेछौ न डराऊ, प्रभु तिम्रो साथमा हुनुहुन्छ, तर तिमी प्रभुको सँगसँगमा हिँड्दैछौ। प्रभु गरून् आजको वचनले तपाईँको जीवनमा धेरै आशिष ल्याएको होस्। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई कति धन्यवाद चढाउँछौँ, तपाईँ बाउले तपाईँको प्रभु हामीसँग हुनुहुन्छ, अनि त्यति मात्र होइन तपाईँले यो पनि भन्नुहुन्छ, हेर म सब दिन अ जगतको अन्त्यसम्म तिमीहरूसँग छु। तपाईँ प्रभु हुनुहुन्छ, म तिमीहरूलाई कहिल्यै छोड्ने छैन, म तिमीहरूलाई कहिल्यै त्याग्ने छैन। यदि प्रभु तपाईँ हामीसँग त्यस प्रकारले हुनुहुन्छ भनेदेखि त हामीले डराउनु पर्ने कारण नै के हो? किन हामी डराउने?
किनकि तपाईँ प्रभुले त हामीलाई सबै ठाउँमा सबै अवस्थामा हामीलाई साथ दिनुहुन्छ। हो तपाईँको उपस्थितिमा आनन्दको भरपुरै छ, अनि यसको हामी ढुक्कै भएर जिउनु पर्ने हो। तपाईँतिर फर्केर आएर तपाईँसँग बस्ने, तपाईँको सँग समय बिताउने, प्रार्थना गर्ने, आफ्ना भुल पाप अपराध क्षमा मागेर येशु प्रभु तपाईँको रगतले धोइएर पखालिएको अवस्थामा पवित्र आत्माको भरपुरीमा यस्ता दुःख कष्ट सङ्कष्टको सामना गर्नलाई हामीलाई चाहिएको अनुग्रह दिनुहोस्। बिन्ती सक्छ ती भाइ बहिनीहरू जिनीहरूले तपाईँलाई चिनेका छैनन्, उनीहरू दुःख पाइराखेका छन्, प्रभु हाम्रो प्रार्थना त यो छ उनीहरूले तपाईँ प्रभुतिर फर्केर आउने मन उनीहरूलाई पनि दिनुहोस्। उनीहरूले पनि तपाईँ परमेश्वर पितालाई छोडेका छन्, त्यागेका छन्, उनीहरू फेरि तपाईँतिर फर्केर आउन् अनि तपाईँ पिता कहाँ आउनुको लागि बाटो चाहिँ त प्रभु येशू चाहिँ भन्नुभयो जस्तै प्रभु बाटो सत्य अनि जीवन चाहिँ तपाईँ मात्रै हुनुहुन्छ, बिना तपाईँ कोही पनि पिता कहाँ जान सक्दैन। यसकारण हामीले येशू प्रभुमा विश्वास गरेर हामी परमेश्वर पितालाई अब्बा पिता बुवा पनि पुकार्दै उहाँको उपस्थितिमा आनन्दको भरपुरीमा हामीलाई जिउने अनुग्रह दिनुहोस्। नबचाइएका भाइ बहिनीहरूलाई पनि बिन्ती चाहन्छु परमेश्वर पिता तपाईँ आफैले नै उनीहरूलाई तपाईँतिर फर्कनलाई अनुग्रह दिइराख्नुहोस्। यहाँ हाम्रो बिन्ती छ, दुःखमा परिरहेका धेरै भाइ बहिनीहरू सबैलाई सम्झन्छौँ, कति शोक चिन्तामा परेका छन्, कति घटिया हावामा, कति रोग बिमारले सताइएका छन्, सबैमाथि तपाईँको अनुग्रह रहेको छ। बिन्ती चाहन्छौँ प्रभु येशु ख्रिस्टको नाममा, अनि प्रभु येशु ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहन्। आमेन। प्रभुले तपाईँलाई आशिष दिउ। Bye.